फिलिप्पी 3 अध्यायको 12 देखि हामी अघि बढ्नेछौँ। 12 मा यसरी लेखिएको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन। पावलले भन्दैछन्, फिलिप्पीको मण्डलीलाई पावलले यी कुराहरू बताउँदैछन्। के बताउँदैछन्? मैले यी सबै कुरा अघि नै प्राप्त गरिसकेको छु अथवा अघि नै म सिद्ध भइसके भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। हालेलुया। एउटा पोइन्ट के छ भने पावलले के भन्दैछन् भने म त्यो कुरालाई पक्रिनका लागि कुद्दैछु जुन कुरालाई पक्रिनका लागि येशूले पनि मलाई पक्रिनु भयो। कुरा बुझ्नु? बुझ्नेले भन्नु त हालेलुया। म चाहिँ त्यो कुरोलाई पक्रनका लागि अब कुद्दैछु जुन कुरोलाई पक्रनका लागि येशूले मलाई पछाडिबाट पक्रिनु भएको छ। अनि उहाँको चाहना छ मलाई पक्रेर तैँले त्यसलाई पक्री भन्ने। अनि येशूले पावललाई पक्रेका छन्, तैँले त्यसलाई पक्रिनै पर्छ भनेर येशूले भन्नुहुन्छ। अनि पावलले पनि गएर पक्रिनु खोज्दैछन्। हालेलुया। भाइयो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग बढ्दछु। आमीन। पावलले यहाँ मजाले भनेका कुरा चाहिँ के छ भनेदेखिलाई, पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमीन, आमीन। पछाडिका कुराहरू, पहिलेका कुराहरू, पावलले मण्डलीलाई सताका, स्टिफनसलाई मारेका, परमेश्वरको जनहरूलाई सताएका कुराहरू, पावलले सबै पुराना कुरा बिर्सेर उसको मनलाई, उसको सोचलाई उसले फेरि अपडेट गर्दैछन् नयाँ ख्रिस्टको बोलावटको निम्ति। यहाँ कुरा एकदम गहिरो छ, तपाईँले बुझ्नुपर्छ। पावलले पछाडिका कुराहरू बिर्सेर अब अगाडिका कुराहरूतिर जोडसँग लम्कँदैछ। तर चर्चले चाहिँ बारम्बार पछाडिको कुरा मात्रै गरेको छ। आज त्यो पावलले भन्दै गरेको पछाडिको जीवन, पछाडिको कुरा चाहिँ के हो वास्तवमा? यहाँनिर पढ्दै गयो भने हामी पाउँछौँ। अहिले म तपाईँलाई भन्छु भने ती पछाडिको कुरा चाहिँ प्रिय हो, संसार हो। सबैले भनौँ पछाडिको कुरा। जोडले भन्नुहोस् न, पछाडिको कुरा संसार हो। पावल पनि सांसारिक मानिस थिए। कसरी? किनभने उनले यस्तो चर्चहरूलाई सताउने मान्छे थिए, प्रभुका जनहरूलाई ढुङ्गाले हान्ने, मण्डलीलाई घिसार्दै चोकमा लगेर ढुङ्गाले हान्ने अनि जेलखानामा लगिदिने त्यो स्वभावका मानिस थिए पावल चाहिँ। अनि पावलले भन्छन्, मैले पछाडिका संसारका यावत सबै कुरालाई बिर्से र ख्रिस्ट येशूले बोलाएको बोलावटमा म जोडसँग बढ्दैछु। तपाईँलाई थाहा छ, जतिजना विश्वास गरेर, चाहे अन्जानमा होस् चाहे अर्कोको कारणले होस्, विश्वास गरेर प्रभुमा आएको छ भने, प्रभु येशूमा आइसकेको छ भने उसलाई वास्तवमा प्रभु येशूले बोलावट दिएको। आमेन। ख्रिस्टमा ग्रहण र बप्तिस्मा गरेर आउनु चाहिँ परमेश्वरबाटको त्यो बोलावटलाई प्राप्त गर्नु, बोलावटलाई सुन्नु, बोलावट सुनिनु, नियुक्त हुनु अनि ख्रिस्टको बोलावटको निम्ति हाम्रो नियुक्त भएर त्यो कामको लागि अघि बढ्नु। हालेलुया। चर्चमा हामी जतिजना तपाईँ हुनुहुन्छ, हामी ख्रिस्ट येशूले बोलाएका अनि बोलावट पाएकाहरू हो। तर कुरा कहाँनिर गएर बिग्रिन्छ भने हामी न त ख्रिस्ट सम्झिन्छौँ, न त बोलावट सम्झिन्छौँ, न त आउने कुराको हामीलाई जिज्ञासा र प्रार्थना हुन्छ, न आउने कुराको लागि हाम्रो मनलाई हामी तयारी पार्छौँ।
तर हाम्रो मन चाहिँ कहाँनिर मात्रै अडिएको छ भने हाम्रो मन चाहिँ अगाडितिर फर्केर हाम्रो विचार चाहिँ सबै पछाडितिर छ संसारमै। हालेलुया। अब त्यो संसारको विचार भनेको चाहिँ धर्म कर्मको विचार। जस्तो हिन्दू धर्ममा हामी हिजो थियौँ हैन, मन्दिरभित्र चप्पल लाएर छिर्न हुँदैन, अनि चर्चले धेरै ठाउँमा सिकायो यस्तै सिकायो, चर्चमा चप्पल जुत्ता लाएर जानु हुँदैन, पर खोल्नुपर्छ। अझ यो पुलपिटमा त प्रभु नै बस्नुहुन्छ जस्तै गरेर हैन, प्रभुको सिंहासन यहीँ छ नै जस्तो गरेर पास्टरहरू मात्र है भनेर, त्यही पनि जुत्ता चप्पल चाहिँ बाहिर बिस्तारै बिस्तारै आएर। अस्ति हजुरआमाले मलाई भन्दै हुनुहुन्थ्यो, नानी अलिकति बिरामी असन्चो छ पन्साइदिएन भन्दै हुनुहुन्थ्यो। पन्साइदिनु अरे। अब उहाँ बुझ्नुहुन्न, त्यो उहाँको सोच अब त्यो बनि नै सक्दैन, किनभने त्यो जीवनको त्यो स्थितिमा उहाँ पुगिसक्नुभयो। तर हामी जतिजना छौँ प्रिय, हाम्रो मनलाई हामीले नयाँ बनाउनुपर्छ। ख्रिस्टले बोलाएको बोलावटमा हामी जोडसँग अघि बढ्नुपर्छ। आमेन। अब पावलले भन्छन् ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। हामी यो कोठाभित्र छौँ, मसँग यहाँनिर मानिलिउँ मसँग सुन चाँदी हिरा पैसा टन्नै छ, मैले यसो अनुहार हेरेर छान्दै तपाईँलाई भनेर टन्नै दिए अरूलाई दिन भने कस्तो लाग्छ? अरूलाई खिन्न हुन्छ नि त। मलाई त भेदभाव हो, मलाई त छुट्याए पास्टरले। एउटा मजाको कुरा भनिदिउँ, स्वर्गमा पनि तपाईँ र मेरो लागि इनाम छ, तर त्यो इनाम पाउने कि नपाउने त्यो चाहिँ तपाईँ र मैले यहीँ निर्धारित गर्नुपर्छ। माथि गएर अनुहार खुम्चाउने कि हाँसेर इनाम लिने। पावलले भन्छन् त्यो इनाम पाउनका लागि मलाई बोलाइएको बोलावटमा म जोडसँग बढ्दछु, तर चर्चले जोडसँग बढ्न जानेन, किनकि चर्चलाई त आराधना गर्न पनि मन लाग्दैन, चर्चलाई त वचन सुन्न पनि मन लाग्दैन, चर्चलाई सङ्गति जान पनि मन लाग्दैन। उसलाई मन चाहिँ लाग्छ जय मसीह भन्न चाहिँ धेरै मन लाग्छ। विश्वासी भेट्यो कि जय मसीह जय मसीह, यता पनि जय मसीह उता पनि जय मसीह घटाएर जेएमसी। चर्चको संस्कार बिग्रियो, परमेश्वरको वचनको बाइबलको संस्कार आज बिग्रियो। किन? हाम्रो सोच अझै पनि पछाडिको कुरा, पुराना कुरातिर हाम्रो सोच भएको कारणले। अब पावलले चाहिँ भन्न चाहेको चाहिँ के हो भने, अब सुन्नुहोस्, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग के गर्दछु? बढ्दछु। त्यसको मतलब चर्चमा विश्वास गरेका प्रभु येशूलाई चिनेका मान्छेहरूको एउटा कर्तव्य उसले मनमा ठान्न पर्छ, उसको मनलाई नयाँ बनाएर उसले सोच्न पर्छ, मैले पनि प्रभु येशूले मलाई विश्वास गर्नका लागि बोलाउनु भएको छ, जुन बोलावटमा म चर्चमा आएको छु यो कुराका लागि म पनि जोडसँग बढ्न पर्छ। आमिन। बुझ्नेले भन्नुहोस् जोडले आमिन। तर चर्च चाहिँ जोडसँग बढ्दैन। धेरै चर्च जोडसँग बढ्न बिर्सियो, त्यही कारण चर्चहरू बन्द हुँदैछ, किनकि त्यो चर्चले जोडसँग बढ्ने कुरा सिकेन। चर्चले के सम्झ्यो? विश्वास गरे शनिबार हिन्दू मन्दिर जान्छ, म चर्च जान्छु, झ्याङटुङ आजको दिन प्रार्थना आराधना वचन सुन्छु, जय मसीह भन्छु, हिँड्छु, बाँकी जिन्दगी मेरो। को त्यो पास्टर मेरो जिन्दगीमा बोल्ने, हस्तक्षेप गर्ने? आज त घोचेरै भन्यो। हालेलुया। हाम्रो मनलाई घोचेन भने बन्दैन प्रिय, घोचिनुपर्छ। किन? दाउदले एक ठाउँमा यसरी भनेका छन्। कसरी भनेका छन् थाहा छ? दाउदले भनेका छन्, धर्मीजनले मलाई कुटोस्। हालेलुया। धर्मीजनले के गरोस्? धर्मीजनले मलाई कुटोस्। उसको इच्छा थियो, एकपल्ट उसको एउटा एक किसिमको प्रार्थना थियो। मूर्खहरूको बीचमा बसेर यी अईश्वरीय ईश्वरविहीन शब्दहरू सुन्नुभन्दा, तिनीहरूको सल्लाह लिनुभन्दा, तिनीहरूबाट केही कुरा पाउनुभन्दा बरु धर्मीसँग बस्छु, धर्मीजनले मलाई कुटोस्, बरु मलाई त्यही इच्छा छ। हालेलुया। हालेलुया।
तर धेरैवटा चर्च लक्ष्यतिर अघि नबढेको कारणले जस्ताको तस्तै छ। मलाई थाहा छैन यो चर्चमा तपाईँ कतिजना माथि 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 जानुहुन्छ, तर यदि यहाँ बोलिएका वचनलाई आत्मामा ग्रहण गरेर यसलाई हामी हाम्रो संस्कार बनाएर अभ्यास गरेर हामी लाग्छौँ भने नि निश्चय नै हाम्रो जीवनलाई परमेश्वरले माथि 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 लैजानुहुन्छ। आमेन आमेन। 15 मा भन्छ हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। आमेन। र तिमीहरू कुनै कुरा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो प्रकट गरिदिउन्। अब ख्रीष्ट येशूमा परिपक्वता अर्थात् ख्रीष्टमा भएको परिपक्व हुने मानिसहरू चाहिँ हामी यस्ता विचारका हौँ कि हाम्रो जहिल्यै पनि एउटा सोच होस् हामी निशानातिर जोडसँग बढ्नुपर्छ, पछाडिका कुरालाई भुलेर अगाडिको भिजनमा अगाडिको टार्गेटलाई हामीले पुरा गर्नुपर्छ भनिकन त्यो परिपक्वतामा यस्ता सोच हाम्रो जीवनमा पैदा होस्। आमीन। 16 भन्छ केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। हामीले के पाएका छौँ? पावलले के भनेको? हजुर भन्नु त एकजनाले। पावलले भने हामीले जे पाएका छौँ त्यसमा दरिला भएर बसौँ भन्ने। अब पाएको चाहिँ के छौँ हामीले र दरिलो भएर बस्नलाई? हामीले के पाएका छौँ हामी दरिलो भएर बस्नलाई? के पाए अब टेन्सनमा यहाँ फेरि हामीले के पायौँ त्यही नै थाहा भएन भने अब कसरी दरिलो भएर बस्ने? हालेलुया। मण्डलीलाई थाहा हुनुपर्छ मैले के पाएको छु, किनकि विश्वास गरेको दिनदेखि नै हाम्रो सोच हुनुपर्छ मैले के पाएको छु। पावलले भन्न चाहेको सुन्नुहोस्, ख्रीष्ट येशूमा जुन बोलावट हामीले पाएका छौँ हौ त्यो कुरोमा जोडसँग बढ्दै हामी दरिला भइबसौँ। आमेन आमेन। भाइयो तिमीहरू मेरो अनुकरण गर्ने हौ, हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू झै जीवन बिताउँछन्। अब सुन्नुहोस् है, फिलिप्पीको चर्चमा यस्तो भएको थियो। फिलिप्पीको चर्चले चाहिँ के गर्दै थियो भने प्रभु येशूलाई विश्वास गरेर पनि बदनाम गर्दै थिए प्रभुका। अहिले ठ्याक्कै यसलाई परिभाषित गर्नुपर्दा चर्च शनिबार सकेर गएर रक्सी खाएर चोकमा हल्ला गर्दै बस्ने मानिसहरू। बुझ्नुभयो? यो मात्र होइन, धेरै कुरा। फिलिप्पीको चर्च यस्तो चर्च भइसकेको थियो यो सिचुएसनमा जतिखेर पावलले लेखे विश्वास त गर्यो तर छाडा जिन्दगी, कसैको अधीनमा नभएको जिन्दगी, जसले येशू प्रभुका शत्रु जस्तै देखिँदा चाहिँ चर्चकै हुन्, बाइबलै बोकेका छन्। प्रिय, हाम्रो बोली, हाम्रो स्वभाव, हाम्रो तरिकाले कहिलेकाहीँ हामी शत्रु बनेका छैनौँ। याद गरौँ है, कहिलेकाहीँ के तपाईँ शत्रु बन्नु भएको छ? कहिलेकाहीँ हामी त्यस्तो बोलिदिइहाल्छौँ होइन, त्यस्तो तरिकाले हाम्रो व्यवहार निक्लिहालेर हामी कतै कहिलेकाहीँ येशू प्रभुको शत्रु झै व्यवहार त देखाइरहेका छैनौँ। होसियार। हालेलुया। फिलिप्पीको चर्च यस्तो शत्रु जस्तै व्यवहार देखाउँदै थियो केही मान्छेले। अनि पावलले के गरे, उसलाई मन दुख्यो अनि उसले रुँदै रुँदै पत्र लेखेको, यो मैले त्यति धेरै प्रचार गरेँ, त्यस्तो गरेँ, त्यस्तो भन्छु, त्यही पनि तिमीहरू शत्रु झै भनेका टेर्दैनौ, भनेका लाग्दैन, शत्रु झै जीवन जिउँछौ भनेर पावलले यहाँ भन्छन् म रुँदै तिमीहरूलाई लेख्दैछु भनेर पावलले लेख्दै थिए। एउटा मजाको कुरा चाहिँ भन्छु प्रिय, सुन्नुहोस्, कहिलेकाहीँ हामी चर्चका मान्छेहरूले यीशु प्रभुको शत्रु झै व्यवहार संसारलाई देखाउँछौँ। कुरा बुझ्दै हुनुहुन्छ? हामी शत्रु झै व्यवहार देखाउँछौँ। त्यो कसरी? यस्तो नराम्रो भन्नु पर्दैन शत्रु देखाउन। कहीँ न कहीँ, चाहे हाम्रो घरमा, चाहे काममा, चाहे बजारमा, चाहे मान्छेसँग, चाहे खाँदा, चाहे जहाँ पनि
येशू प्रभुको शत्रु झै हाम्रो स्वभाव र व्यवहारहरू देखा पर्छ। अनि पावल यिनीहरूका आत्मिकी पिता थिए, जसले यो मण्डलीलाई निरन्तर डोराइरहेको थियो। यिनी रुँदै थिए। म तिमीहरूलाई बारम्बार भन्छु, तिमीहरूलाई लाग्दैन। विनाश तिनीहरूको अन्त्य, जसको पेट ईश्वर भएको छ। पेटको लागि गर्नै पर्छ, पेट पाल्नलाई गर्नै पर्छ। प्रार्थना गरेर मात्र त कहाँ पेट पालिन्छ र? शनिबार चर्चमा गएर यता काम यत्रो बितेको हुन्छ, कहाँ पेट पालिन्छ र? हौ यस्तो भन्नेहरू क्रुसको शत्रुहरू हो। पेट नै तिनीहरूको ईश्वर हुन्छन्। परमेश्वर भन्दा महत्त्व उनीहरूले यसलाई दिन्छन्। अनि उसले परमेश्वरको कुरा छोडेर पर। अनि तिनीहरूको अन्त्य चाहिँ विनाश हो। एक दिन तिनीहरू विनाशमा जान्छन्, नष्ट हुन्छन्। प्रिय, बाइबलले भन्छ पेट तिनीहरूको ईश्वर हो। धेरैपल्ट हामी गल्ती गर्छौँ, जान्दा जान्दै र जानेकैले पनि हामी गल्ती गर्छौँ। हाम्रो पेटलाई हामी ईश्वर बनाउँछौँ। हाम्रो पेट हाम्रो ईश्वर होइन। मान्छे नखाइ पनि 40 दिन 40 रात बाँच्छ है भनेर येशूले उदाहरण दिनुभयो। आमेन, आमेन, आमेन। पेट तिनीहरूको ईश्वर हो। तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरू मन सांसारिक कुरामा लागिरहन्छ। तिनीहरूका मन चाहिँ पछाडिका सांसारिक कुरामा लागिरहन्छ। तिनीहरूको सोच नै परिवर्तन भएको छैन। हालेलुया। सांसारिक कुरामा लागिरहन्छ, सोच परिवर्तन भएको छैन। टीका नलगाएर केवल दक्षिणा त पाइहालिन्छ नि, खाम त थाप्दा भइगयो नि। यस्ता सांसारिक मन भएका क्रुसको शत्रुहरू जस्तै जीवन जिरहेका हुन्छन्। हालेलुया। त्यही कारण आज चर्चले मनलाई नयाँ बनाउन सकेन भने मेरो प्रिय, 20 लेखेको छ, सुन्नुहोस्। तर हाम्रो नागरिकता स्वर्गमा छ। आमेन, आमेन। 20 यसरी लेखेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। आमेन, आमेन। जोडले भनौँ आमेन। तर हाम्रो नागरिकता त स्वर्गमा छ प्रिय। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। उहाँको शत्रु झै जीवन जिएर होइन, उहाँले बोलाएको बोलावटमा हामी जोडसँग बढ्छौँ। आमेन, आमेन। हामीलाई चर्च नै घाँडो लाग्छ, सङ्गति र प्रार्थना नै घाँडो लाग्छ भने हामी कसरी उहाँको प्रतीक्षा गर्नेहरू हौ भनिकन हामी भन्न सक्छौँ? हजुर, हामी कसरी उहाँको प्रतीक्षा गर्नेहरू हौ भनिकन भन्न सक्छौँ? किन हाम्रो मन नै यहाँ भएको छैन। हामी अझै पनि तल नै सोच्छौँ, अझै पनि हाम्रो सोच तल छ। हालेलुया। त्यही कारण आज मण्डलीले माथि जान र परिवर्तन हुनु छ भने सबैभन्दा पहिला उसले आफ्नो मनलाई नवीकरण गरेर नयाँ बनाएर उसले आफ्नो सोचलाई चाहिँ नयाँ बनाउनुपर्छ। खाएसार कि लाएसार, मरेपछि लम्पसार, जसरी पनि 2 दिन बाँच्नु त हो नि हो भनेर हुँदैन प्रिय। उहाँले बोलाएको बोलावटमा सिद्धता साथ नागरिकता पक्रिएर उहाँको प्रतीक्षा गर्दै लक्ष्यतिर बढ्दै हामी जिउनेहरू हौँ। आमेन, आमेन। किनभने सबै कुरा परमेश्वरको अधीनमा, येशूको अधीनमा आएको छ। यो हाम्रो माटोको शरीर पनि उहाँको अधीनताले एक दिन महिमित शरीरमा परिवर्तन हुनेछ भनेर हामी प्रतीक्षा गर्छौँ। हालेलुया। त्यही कारण तपाईँलाई भनिदेऊ, विश्वासीको मृत्यु भयो भने मन त दुख्छ, रुन्छ पनि, अभियसली इट्स ओके, तर ज्यादा शोक गर्न आवश्यक छैन। ख्रिस्टमा परिपक्वहरूले ज्यादा शोक गर्दैनन्। उनीहरूभित्र एउटा चित्त बुझाउने वचन हुन्छ। सुति गएकाहरू पनि
ख्रिस्टको महिमामा उहाँ जब आउनुहुन्छ, महिमित शरीरमा तिनीहरू उठ्नेछन्। एक दिन हाम्रो भेट हुनेछ। तर विश्वास गरेको छैन भने चाहिँ एक दिन भेट हुँदैन। विश्वास गरेको छ भने एक दिन भेट हुनेछ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा जसरी पावलले भन्छन्, पछाडिका सांसारिक जीवनलाई भुलेर बोलावटलाई पक्रेर नयाँ कुरामा म अघि लाग्छु। चर्च पनि प्रियजनों, हिजोका व्यवहार, हिजोको तौर तरिका, हिजोको चाल ढाललाई बिग्रेर तपाईको जीवनमा एउटा आदत बसाउनुहोस्, एउटा संस्कार बसाउनुहोस्। तपाईले त्यो संस्कार चाहिँ यस्तो होस् जसले निरन्तर निरन्तर परमेश्वरलाई नै खोजिरहन्छ, निरन्तर निरन्तर भन्छ, प्रभु म केही होइन तपाईँ बिना, प्रभु मेरो यो थोक पनि केही होइन। तपाईलाई एउटा प्रार्थना गर्न सिकाइदेऊ। तपाईँ व्यवसाय गर्नेहरू, काम गर्नेहरूले कसरी प्रार्थना गर्नुहुन्छ? प्रभु हाम्रो काममा आशिष दिनुहोस् भन्नुहुन्छ। तपाईँ त्यसरी प्रार्थना गर्नुहुन्छ? अभियसली यसरी गर्छन्, सब प्रायले गर्छन् होइन? के गर्नुहुन्छ? मेरो काममा आशिष दिनुहोस्, तपाईँको हात मेरो काममा होस् होइन? तपाईँले साँच्चै पसलमा, तपाईँको क्षेत्रमा, तपाईँको कुनै पनि क्षेत्रमा आशिष चाहनुहुन्छ भने आशिष दिनुहोस्। अब भन्न छोड्नुहोस्। तपाईँले आजदेखि एउटा प्रार्थना सिक्नुहोस्, प्रभु तपाईँको मुहार मेरो दोकानतिर चम्क्योस्। आमेन। तपाईँको मुहार, तपाईँको नजर मेरो दोकानमा रहोस्। तपाईँको नजर, तपाईँको मुहार मेरो काममा रहोस्। तपाईँको मुहार मेरो व्यवसायमा रहोस्। त्यही कारण पावलले भन्छन्, रुँदै रुँदै भन्छन् चर्चलाई, जे हामीले प्राप्त गरेका छौँ त्यसलाई दरिलोसँग पक्रिराखौँ। प्राप्त गरिएका कुरा चाहिँ बोलावट हो, प्राप्त गरिएका कुरा चाहिँ नागरिकता हो, प्राप्त गरिएका कुरा चाहिँ ख्रिस्टमा परिपक्वता हो, प्राप्त गरिएका कुरा चाहिँ एउटा लक्ष्य हो, जुन लक्ष्यलाई हामीले पक्रेर अघि बढ्न पर्छ। आमिन। कारण मैले अघि भने जस्तै धनी हुने सबैको चाहना हुन्छ, तर सबै हुँदैनन् प्रिय। किन सोच नयाँ हुँदैन, मन नयाँ हुँदैन। हिजोको त्यो आफ्नै हातले जति कमाउँछ, खाइसार कि लाइसार, मरेपछि लम्पसार भन्ने स्वभावलाई त्यागेर सबै कुरा ख्रिस्टलाई दिएर मेरो भरोसा तपाईँ हो, तपाईँले चाहनुभयो भने माटोमा कुहिएर गलेर गनाको शरीरलाई त महिमाको शरीरमा परिवर्तन गर्ने परमेश्वर मेरो जीवनमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ। आमेन। यो मन नवीकरण भएर सोचलाई परिवर्तन गर्यौँ भने हामी क्रुसका शत्रुहरू जै पनि जिउँदैनौँ। तर जसको सोच नै सानो छ नि, बारम्बार तिनीहरू नै हो क्रुसको शत्रु झै व्यवहार देखाउने, चर्चको शत्रु झै व्यवहार देखाउने। त्यही कारण कतिलाई त हाम्रोमा त्यस्तो छैन, तर थियो विगतमा। हाम्रो विश्वासी भन्न पनि लाज लाग्छ, हाम्रो चर्चको भन्न पनि लाज लाग्छ। जबसम्म सोच बढ्दैन प्रिय, हाम्रो स्थिति बढ्दैन। अब सोच कसरी बढाउने त्यो सुन्नुहोस्। सोच तपाईँको त्यतिखेर बढ्न सक्छ जब तपाईँ परमेश्वर र परमेश्वरको मानिसको अधीनतामा जीवनलाई जिउन थाल्नुहुन्छ। सबैले भनौँ हालेलुया, हालेलुया। हाम्रो मन त्यतिखेर ठुलो हुन थाल्छ जब परमेश्वर र परमेश्वरको मानिसको अधीनतामा हामी आफूले आफूलाई अर्पण गर्छौँ। अनि जे पनि गर्नुहुन्छ परमेश्वरले हाम्रो लागि उत्तम कुरा नै गर्नुहुन्छ। आमेन, आमेन। त्यही कारण पावलले भने चाहिँ पछाडिको जीवनलाई भुलेर मनलाई नयाँ बनाएर येशूले बोलाएको बोलावटलाई पक्रिने अनि येशू सँगसँगै हिँड्ने हो। अब हामी येशू सँगसँगै हिँड्नु भनेको चाहिँ अल द टाइम जहाँ जहाँ परमेश्वरको उपस्थिति हुन्छ भनेको के हो, जहाँ जहाँ उहाँको सिंहासनको स्थापित हुन्छ भनेको के हो, त्यो भनेको चाहिँ जहाँ उहाँको आराधना हुन्छ। इट मिन्स चर्च, जहाँ उहाँको आराधना भयो, हामीले आराधना गर्दै गर्दा परमेश्वरको सिंहासन यहाँ स्थापित भयो, परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। घरेलु सङ्गतिमा आराधना गर्दै गर्दा परमेश्वरको सिंहासन त्यहाँ स्थापित हुन्छ, परमेश्वर त्यो सिंहासनमा बस्नुहुन्छ। हौ त्यस्तो ठाउँको लागि चाहिँ तृष्णा गर्ने, सङ्गतिको लागि भनेको अन्तिममा चाहिँ खास। आमेन, आमेन। किनकि मान्छेको जीवनमा सिंहासनबाट बगेर आएको पानी भेट्यो भने नि उसले सबै कुरै भेट्यो। हालेलुया। सिंहासन यता बसाइएको छ परमेश्वरको, ऊ चाहिँ ऊ पर कुनामा छ भने हुँदैन। फेरि ऊ सिंहासनको नजिक जान पर्छ। पावलले जसरी मण्डलीप्रति दुखित भए, रुँदै रुँदै मण्डलीलाई भने,
म तिमीहरूको लागि यतिका कुछ गरिरहेको छु, वचनको प्रकाश ल्याइरहेको छु, तर निरन्तर तिमीहरू क्रुसका शत्रु झै संसारिक कुरामा मन लगाएर पेटलाई ईश्वर मानेर तिमीहरू बढिराख्यौ भने बाइबलले भन्छ यहाँ के लेखेको छ भनेदेखिलाई विनाश तिनीहरूको अन्त्य हो, तिनीहरू विनाशमा परिजानेछन्। त्यही कारण मण्डली प्रियजनों, हामी अलिकति मुभमेन्ट नयाँ तरिकाले हुन जरुरी छ। हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो बसाइ, हाम्रो हरेक तौर तरिकालाई अलिकति नयाँ बनाऊ। ख्रीष्टको वचनको संस्कार घरभित्र हुलौँ। तपाईको घरमा कहिले पनि बाइबल ओपन हुँदैन, खुल्ला हुँदैन, बाइबल पढिँदैन भने संस्कारविहीन घर हो त्यो। अब बाइबल पल्टिन सुरु हुनुपर्छ घरमा। आमेन। अब यो तपाईको सोचमा अटोस् कि मेरो घरमा बाइबल पल्टिनुपर्छ। फेरि फर पल्टाएर हुँदैन, पढ्दै पढ्दै पल्टाउनु पर्छ। तपाईको घरमा प्रार्थनाको आवाजहरू तपाईको घरको भित्ताले सुन्दैन भने सोचमा एउटा हाल्दिनुहोस्, मेरो घरको भित्ताले प्रार्थनाको आवाज सुन्नुपर्छ, अनि भित्ताको छेउछेउमा गएर प्रार्थना गर्न थाल्नुहोस्। आमेन, आमेन, आमेन। तपाईको घरको एरियाले पनि प्रार्थनाको आवाज सुन्नुहोस्। मनमने गरे भइहाल्छ नि भनेर गुन्नुनु घुस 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 लास्टमा फुस चाहिँ नहुनु होला। हालेलुया। लास्टमा फुस होइन, प्रार्थना गरेको सुनोस्। वरि र परि, दायाँ र बायाँले त्यत्तिकै सबै कुरो पाइँदैन प्रिय हो। हालेलुया। तपाईको सोचमा प्रार्थना हटाओस्। के हटाओस्? जोडले भन्नुहोस् न, के हटाओस्? तपाईको घरको भित्ताले प्रार्थना सुनोस्, भित्तातिर फर्केर। अब आजदेखि बाइबल पल्टाउने सोच तपाईको मनमा अट्यो भने नि प्रिय, राति सुत्ने बेला बाइबल अलिक उता राख त भन्दै गर्दा एकछिनै मेरो सोचमा नै बाइबल पल्टिनुपर्छ। फरर होइन, पढ्दै पढ्दै पल्टिनुपर्छ। अनि मण्डली, तपाईको सोचमा आजदेखि बिउ पनि हटाओस्। आमेन, आमेन। तपाईको सोचमा बिउ हटाएन भने प्रिय, फल मात्र जहिले पनि मलाई म्याङ्गो, स्याउ, पैसा त्यो मात्र तपाईको मनमा हटायो भने नि प्रिय, आँप चाहिँ खाएर नि तपाईँ त्यो कोया लगेर रोप्नुहुन्न। आँप चाहिँ के गर्नुहुन्छ? खायो, तासो, चुसे फुत्त हो त्यो चाहिँ। तपाईको मनमा त्यो रोप्नुपर्छ भने दिनै आउँदैन। तपाईको घरमा कसैले स्याउ ल्याइदियो भने काटेर मिलाएर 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 काटेर बिउ, खोइ बिउ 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 जमिन कहाँ छ भन्नुहुन्न। त्यो खायो खायो लास्टमा फुत्त फालिदियो, किनकि फल आयो तपाईकोमा, तपाईको सोचमा फल आयो। अब सोचमा फलभन्दा धेरै हामीले बिउ देख्न थालौँ। आमेन। किनकि फलले होइन प्रिय, फल त खुएला, सबै फलबाट बिउ उत्पन्न हुँदैन। बुझ्नुभयो? सबै खाएका अम्बकबाट फल्दैनन्। एक जमानामा हुन्थ्यो खोलाइभरि अम्बकको बोट, तर ती अम्बकको बोटहरू वैयात एउटा पनि फल्दैनन्। फल्नका लागि व्यवस्थित तरिकाले बिउ नै हुनुपर्छ। आमेन। तपाईको सोचमा, तपाईको जीवनमा बिउ पनि हटाओस्। राज्यको संस्कार यो, अनि हामी माथि बढ्छौँ।